रेप ह्यारासमेन्ट यस्तो केसेसहरू आइरहेको हुन्छ हैन र यो केसहरूबाट हामीले कसरी स्किप हुन सक्छौं कसरी अवेयर हुन सक्छौं स्टेट फर्स्टली सेल्फ डिफेन्स व्हाट इज सेल्फ डिफेन्स भनेको के हो किन आवश्यक छ यो कुराहरू गर्छौं हामी एन्ड देन अब्जेक्टिभ्स अफ गर्ल्स सेल्फ डिफेन्स आजको प्रोग्राम गर्नुको कारण उद्देश्य के हो त्यो विषयमा डिस्कसन गर्छौं एन्ड देन सेक्सुअल ह्यारासमेन्ट अथवा रेपको विषयमा त्यसको लिगल एस्पेक्टहरु के छ लिगल पाटोहरु के छ हैन कसरी त्यस्तोबाट स्किप हुने बस्ने त्यो कुरा पनि हामी डिस्कसन गर्छौं एन्ड देन मेन्टली फिजिकली र साइकोलोजिकली सेल्फ डिफेन्सको लागि कसरी प्रिपेयर हुने त त्यो टेक्निक्सहरुको विषय पनि हामी छलफल गर्छौं खाली सेल्फ डिफेन्स भनेको यो मात्रै नबुझ्ने कि कुनै एउटा मार्शल आर्ट हो म चाहिँ एउटा मार्शल आर्ट सँग रिलेटेड इन्स्ट्रक्टर हो तर म आज आई एम नट हियर टु टीच यु मार्शल आर्ट है यो माइन्डमा के हुनु पर्यो क्लियर हुनु पर्यो म यहाँ आज मार्शल आर्ट सिकाउन आएको होइन क्लियर सेल्फ डिफेन्स इज one part of मार्शल आर्ट एउटा चाहिँ मार्शल आर्टको सेल्फ डिफेन्स पार्ट मात्रै हो तर त्यो पाटो पनि नट लाइक मार्शल आर्ट टेक्निक्स हामी सेल्फ डिफेन्स ओरिएन्टेड र तपाईहरु जुन जे अवस्थामा हुनुहुन्छ त्यही तरिकाले कसरी आफूले आफूलाई डिफेन्स गर्ने त्यो कुराहरु चाहिँ नै शेयर गर्छौं न कि कुनै पनि त्यस्तो जटिल टाइपको फिल्ममा युट्युबमा देखे जस्तो मार्शल आर्ट टेक्निकहरु होइन है एन्ड देन लास्ट बट नट द लिस्ट we have practical session as well like self defense गर्दाखेरि practically कसरी हामीले डिफेन्स गर्न सक्छौं त सिचुएसनल कुराहरु आउँछ नि कहिलेकाहीँ पछाडीबाट मान्छेले समात्ला घाटीमा समात्ला हैन कसैले एउटा रेप गर्ने नियतले मान्छेलाई लडाउला हो कहिलेकाहीँ मान्छेलाई हात समात्देला कहिलेकाहीँ पछाडीबाट घाटी समात्ला कहिलेकाहीँ थ्रेटिङको कुरा पनि आउँछ नाइफ थ्रेटहरु हैन घाटीमा नाइफ राख्देला गनले नै कसैलाई चाहिँ थ्रेट गर्ला त्यस्तो अवस्थामा आफूले आफूलाई कसरी बचाउने त कसरी स्किप हुने त्यो कुरा पनि हामी प्र्याक्टिकल पनि गर्छौं टाइम रहेसम्म है यी कुराहरुमा हामी डिस्कसन गर्छौं गट ओके सो लेट्स मूव अन फर्स्ट टपिक सेल्फ डिफेन्स व्हाट इज सेल्फ डिफेन्स कसैलाई थाहा छ सेल्फ डिफेन्स भन्दाबित्तिकै तपाई के बुझ्नुहुन्छ यु यस के लाग्छ डोन्ट बी हेजिटेट है हामी यहाँ के आको किन एकअर्का सिक्न आको एकअर्काको कुरा नलेज शेयर गर्न आको हैन त्यसले गर्दा डोन्ट बी हेजिटेट यस गुड पोइन्ट मेन त त्यही नै हो थीम त्यही नै हो हैन आफूले आफूलाई बचाउनु नै के हो सेल्फ डिफेन्स हो लिटरली यदि ट्रान्सलेट गर्ने हो भने के हो त आफूले आफूलाई कसरी बचाउने प्रोटेक्ट गर्ने नै हो हैन तर अलिकति यसलाई के बुझ्नु पर्छ के बुझ्यो सेल्फ डिफेन्स भनेको अरूले आफूलाई अट्याक गरिरहेको छ भने आफू निर्दोष हुँदा पनि अरूले अट्याक गरिरहेको छ भने त्यसलाई आफूले आफ्नो रक्षाको लागि गरिने प्रतिकार हैन यस गुड ओके नेक्स्ट सो अब्जेक्टिभ्स अफ गर्ल सेल्फ डिफेन्स आजको प्रोग्रामको औचित्य के छ त किन हामी गर्दै छौं नम्बर 1 टु बिल्ड confidence build up को लागि if you learn self defense techniques automatically you will get confidence how to defend yourself हैन if you don't have a skill के हुन्छ कन्फिडेन्ट हुन्छ एक्जाममा पनि राम्रोसँग पढेर गयो भने के हुन्छ कन्फिडेन्टली लेख्छ नि त्यो मान्छेले हैन जसले एक्जाममा पढेको छैन उसको कन्फिडेन्ट हुँदैन दायाँ बायाँ अगाडि पछाडी हेर्ने हो कसले के लेखेको छ टु मेक गर्ल्स इन्डिपेन्डेन्ट कतिपय इन्डिपेन्डेन्ट भन्दा कस्तो बुझ्नु पर्यो भने नि अहिले पनि हामीलाई साँझ बिहान हिँड्नको लागि राति हिँड्नको लागि के छ डर लाग्छ
कसैलाई लाग्दैन हैन, कसैलाई लाग्छ। नलाग्नु पनि कहिलेकाहीँ ओभर कन्फिडेन्स हुन्छ हैन, लाग्नु पनि कहिलेकाहीँ एकदमै सामान्य कामको लागि हुन्छ। जस्तै एउटा केही 7 बज्यो 8 बज्यो अथवा केही कपी किन्न जानु पर्यो भने पनि घरबाट दाइलाई भाइलाई मम्मी ड्याडीले कसैलाई लिएर जानुपर्ने हुन्छ है, सहयोग गर्छ है। डिपेन्डेन्ट भनेको के हो? अरूको भर पर्नु। इन्डिपेन्डेन्ट भनेको अरूको भर पर्नु परेन। एक्लै पनि हामीले कुनै पनि ठाउँमा जानको लागि, कोहीसँग कुरा गर्नको लागि अथवा कुनै अननोन प्लेसमा अथवा कोही अननोन पर्सनसँग चाहिँ इन्टरेक्ट गर्नु पर्यो भने पनि कन्फिडेन्टली हामी कुराहरू गर्न सक्छौँ, इन्टरेक्ट गर्न सक्छौँ र कुनै ठाउँमा एक्लै पनि जान सक्छौँ, हिँडडुल गर्न सक्छौँ। यो प्रोग्रामको औचित्य एउटा त्यो पनि हो। यदि यो 2 घन्टामा तपाईँहरूलाई मैले केही कुराहरू सिकाउन सकेँ भने यो कन्फिडेन्स तपाईँहरूलाई बिल्डअप हुन्छ र केही सेन्स सबकन्सियसली के आउँछ त, म चाहिँ पहिलाभन्दा अलिकति बलियो भएँ अथवा इन्डिपेन्डेन्ट भएँ भन्ने फिल चाहिँ हुनुपर्छ र मलाई लाग्छ हुन्छ है। तर के गर्नु पर्यो? यु हेभ टु लिसन टु मी भेरी केयरफुल्ली। एकदमै इम्पोर्टेन्ट कुराहरू भनिरहेको छु मैले। र यदि तपाईँहरूलाई नोट गर्नु छ भने पनि केही चिजहरू नोट गर्न सक्नुहुन्छ है। रेप एटेम्प्ट, यो प्रोग्रामको एउटा औचित्य के पनि हो भने अहिले चाहिँ जहाँ पनि हरेक दिन हामीले टेलिभिजन च्यानल हेऱ्यौँ भने, न्युज हेऱ्यौँ भने पनि सुन्छौँ हो। अझ कतिपय युट्युब हेर्ने को हुनुहुन्छ, प्रायः सबैले हेर्ने गरेको छ होइन। युट्युब च्यानलहरू एकदमै भाइरल केसेसहरू आइरहेको हुन्छ होइन, खालि रेप ह्यारासमेन्ट यस्तो केसेसहरू आइरहेको हुन्छ होइन। र यो केसहरूबाट हामीले कसरी स्किप हुन सक्छौँ, कसरी अवेर हुन सक्छौँ भन्ने कुरा पनि हामीले तपाईँहरूलाई कुरा सिकाउँछौँ अथवा गर्छौँ है। 687 त सेक्सुअल ह्यारासमेन्ट केसेसहरू चाहिँ दर्ज भएको छ लास्ट इयर मात्रै। 687 केसेस। सेक्सुअल ह्यारासमेन्ट र रेप भनेको के हो त्यो कुरा पनि म तपाईँहरूलाई भनौँला। र फेरि एउटा कुरा के बुझ्नुपर्छ भने तपाईँहरूले आफूले आफूलाई कहाँ चाहिँ नि एकदमै सेफ्टी महसुस गर्नुहुन्छ। ह्यारासमेन्टमा यौन दुर्व्यवहार भनेको के हो थाहा छ? थाहा नै छैन। थाहा हुँदाहुँदै भन्न नसकेको कि थाहा छैन? थाहा छैन। आफ्नो डेफिनेसन आफ्नो ठाउँमा छ हो। बहिनीले अघि भनेको पनि हो, कसैले कसैको बुझाइ पनि सही होला। तर बुझ्नुपर्ने कुरा के छ भने मेन कुरा कानुनी हिसाबले बुझ्नु पर्यो। कानुनले के भन्छ त? रेप भन्नाले कानुनमा के लेखिएको छ, के भयो भने चाहिँ रेप भन्छ त्यसलाई हो, र त्यसको सजाय के छ भन्ने बुझ्नुपर्छ। जरुरी के छ त्यो हो नि त होइन। त्यसले गर्दाखेरि हाम्रो आफ्नो बुझाइ मात्रै भएर पनि इनफ हुँदैन, पर्याप्त हुँदैन हो। कहिलेकाहीँ के जानु पर्यो त, देशको कानुनले के भन्छ। अर्को धारा 219 मा बकाइदा यो करणी सम्बन्धी रेप सम्बन्धी चाहिँ लेखिएको छ है। त्यसमा के भन्छ भने यदि कोही व्यक्तिले दोस्रो व्यक्तिको सहमति बिना अथवा इच्छा विपरीत है, इच्छा विपरीत अथवा केटा मान्छेले केटी मान्छेको योनिमा, मुखमा अथवा गुद्वारमा यदि केटा मान्छेले आफ्नो लिङ्ग पेनिट्राइज गर्छ अथवा पसाउँछ भने, या चाहिँ कुनै पनि अब्जेक्टहरू, कुनै पनि अब्जेक्ट भनेको लिङ्ग बाहेक कुनै पनि अब्जेक्टहरू यदि योनिमा पसाउँछ भने त्यस्तो अवस्थालाई चाहिँ करणी भन्छ अथवा रेप भन्छ। कानुनी पाटो यो बुझ्यो। अब जबरजस्ती कसैलाई समात्यो भन्ने मात्रै रेप हुने हो भएन। कसैलाई मुन्ट्यायो घाँटीमा समात्यो मात्रै भए पनि के हो, रेप भएन। त्यो के हो, सेक्सुअल ह्यारासमेन्ट हो अथवा कुनै झगडाको केसमा होला। तर रेप भन्दा बित्तिकै के बुझ्नु पर्यो त, करणी भन्दा बित्तिकै के बुझ्नु पर्यो, जबरजस्ती कसैलाई फेरि डर देखाएर धम्क्याएर तँलाई मारिदिन्छु हो, कसैले ललाइ फकाइ गरेर कोही अन्डर एजको मान्छेहरूलाई होइन, कसैले प्रलोभनमा पारेर उसलाई चाहिँ नि बाध्य बनाइन्छ भने सेक्सुअल इन्टरकोर्सको लागि, त्यो पनि
रेप भनिन्छ। अब सुन है, नेक्स्ट रुल नम्बर 4, use age written whatever you have। अब दायाँमा कहीँ जानु त आफ्नो शरीरमा आफ्नो के छ त यहाँ, के छ यहाँ, मेरो के छ यो हो, अरू केही छैन मेरो यहाँ। यस, चाबी रहेछ, आई क्यान मेक इट एज विटन हैन। यतिले मात्रै मैले खोज्ने भने, यतिले मात्रै यसरी पञ्च हान्दियो भने हो। स्टुडेन्टसँग के हुन्छ? This is best weapon for student. Look, जहाँ खोजे पनि हुन्छ हैन। And then another girls may have here pin, लामो पिनहरु हुन्छ नि, चिम्टी, that's best idea। नेक्स्ट पेज भयो, चिम्टी भयो, दुईटा हात खुल्ला छ मेरो, यसरी समात्ने मूर्ख हो के हो पुलिस? दुईटा हात पनि खुल्ला छ, खुट्टा पनि खुल्ला छ, अनि अब मैले चिच्याउनु पर्छ, कराउनु पर्छ हेल्प भनेर? हेल्प योरसेल्फ हैन, आफैले आफ्नो मद्दत गर। यो हातले अब के गर्न सकिन्छ त? टाउकोमा कानमा समातिन सकिन्छ हो। नम्बर 2, यो हात खुल्ला छ हो। यदि तपाईहरुले आँखामा औँलाले मात्रै यसो घोच्दियो भने, अलिकति मात्रै पर्यो भने पनि आँखा दुख्छ। मान्छेले बडी जतिसुकै बलियो बनाओस्, जिम गरेर पाउडर ठुलो बनाओस्, मतलब छैन। आँखा जिम गरेर हुन्छ? यहाँ नदुख्ला, यता नदुख्ला हैन। एन्ड देन पञ्च गर्नुपर्छ भने चाहिँ जसरी हाने पनि हान्यो है एकदमै दुख्छ। एन्ड देन नेक, घाँटी पनि एकदम सेन्सिटिभ हो। छिन, यो च्यापु पनि एकदम सेन्सिटिभ हो, हेर्दाखेरि डर जस्तो देखिन्छ हैन। यहाँ लाग्यो भने, यहाँ पल्स यसरी लाग्यो भने यो टाउको पुरै खलबलिन्छ। केही क्षणको लागि मान्छे अनकन्सियस हुन्छ। त्यसले गर्दा यो पनि एकदमै सेन्सिटिभ पार्ट हो, बुझ्नु जरुरी छ। एन्ड देन गो डाउन। चेस्टमा केही हुँदैन, स्टमकमा केही पनि हुँदैन। जति हाने पनि मान्छेलाई त्यति दुख्दैन। द्याट इज नट सेन्सिटिभ है, नट भेरी सेन्सिटिभ। तर एकदम साह्रो लाग्यो भने त सक्छ। हातले कहाँ सेन्सिटिभ पार्ट कहाँ हो सबभन्दा पहिला? आँखाभन्दा पनि कहाँ हो? आँखा भ्याएन, अब सक्छ आँखा अहिले कहाँ? नोज, इयर, निच, सिधा कहाँ हो? ग्लोइङ हो। हातले गइरहेको छैन? यस, गुड। एन्ड देन उसले समात्नु दिएन, मलाई अब यता जान खोजेँ ग्लोइङमा, तर उसले दिएन। कान समात्नु सकिरहेको छु नि हो। यसमा कुनै मार्सल आर्ट स्किल चाहिन्छ? एभ्रीबडी क्यान डु। जो कोहीले पनि गर्न सक्छ, सक्दैन? अब यसलाई अन्त जानै पर्दैन, यहाँ मलाई हेर्ने है। यो फ्री छ, यो समातिरहेको छ, यहाँ चिमोटे मात्रै पनि हुन्छ। केही गर्नुपर्छ? पनिर चिमोटे छोड्दैन? एउटा मात्रै औँला यसरी समातेर छोड्दैन? तर हामी हात दिन्छौँ, के हुन्छ? थाहा हुँदैन है। हेल्प भाग्नुपर्छ, समाते त्यसरी छोड्छ, समाते मान्छेले छोड्दैन। युज योर माइन्ड, जे पार्ट फ्री छ त्यसलाई युज गर्ने। करेक्ट। अब के गर्न सक्ने रहेछ? चिमाट्न पनि सक्यो, औँला यसो गर्न पनि सक्यो हो, ग्लोइङमा हान्न पनि सक्यो, हातले यहाँ तान्नु पनि सक्यो हो। यी बाहेक अब एकदमै अब हामीले फिल्मतिर देख्छौँ, युट्युबतिर देख्छौँ होइन, एकदम राम्रो राम्रो टेक्निकहरू देख्छौँ नि। त्यो चाहिँ अलिकति के गर्नु पर्यो? प्र्याक्टिस चाहिन्छ। यु हेभ टु डु प्र्याक्टिस अ लट। त्यत्तिकै हुँदैन। अब मैले राम्रो देखाउनुको लागि गरेँ भने लुक, दुईटा हात खाली छ, यहाँ आएर है सबैले उठाऊ। And then what would you do? के गर्ने? Yes, good.
टाउकोले हाल्नु सकिँदैन नम्बर 1 नम्बर 2 खुट्टाले यहाँ हाल्नु सक्यो नम्बर 3 यस यो हातले यहाँ चिमोट्न सकिरहेको गुड युज योर माइन्ड नेक्स्ट ग्रोइन यहाँ कताकता ग्रोइनमा नेक्स्ट खुट्टाले यस हातले मुखले हातमा टोक्ने नाइस बोले लडाउने यस अब के छ फाइनल खुट्टा पछाडि यसले छ ठेलले मात्रै हुन्छ यसले के गरेको पुस गरेको अब उसको घाँटीमा कन्ट्रोल गर्न हो अब मेरो मेन टार्गेट चाहिँ के हुन्छ खाली ग्रोइङ पन्च किक कहिले काहीँ यसरी नि समात्छ है यो के कामको लागि यस पन्च कान निकाल्छ यस ग्रोइन भेटिरहेको छ हो यहाँ यसरी चिमाट्नु सकिन्छ कान तान्न सक्छु टाउको हान्नु सक्छु धेरै चिजहरू हो उयो है अब यतिकैमा अनि उसले समाति राख्यो भने छोड्छ यहाँ ग्रोइनमा हालेपछि छोड्दै समात्यो पन्च केक को मूर्ख हो दुईटा खुट्टा पनि फ्री छ एउटा हात फ्री छ समातेर के हुन्छ मलाई नडराउने तर नर्मल्ली मान्छेहरू केटीहरू के गर्छ अब समात्यो मलाई छोड्दे छोड्छ डु समथिङ डाइरेक्ट किक ग्रोइनमा हो नम्बर 1 नम्बर 2 पन्च आँखमा ठानमा पनि तान्न सकिन्छ हो आँखा घोस्न सकिन्छ यसरी आउँछ भने किक हान्न सक्छु यो निमा हान्न सक्छ अनेक कुरा छ नि हो अनि ए पन्च छोड्छ बिस्तारै समात्दै छ नि यसो छोडिहाल्छ फास्ट छ भने के अरे एकदम कडा छ भने अझ यहाँ ठिक अब हेल्पको लागि मान्छे बोलाउँछ मलाई के हान्न उसले हान्न सक्छ हान्न खोज्नु किक हान्ने पन्च हान्ने सक्छ यो झन् मूर्ख हो भएन मेरो एउटा हात दुईटा हातले समातिरहेको छ मैले यसो गरेँ भने छोड्न सक्छु म भाग्न सक्छु यस अब मेरो यहाँ खुट्टा खाली चाहिँ एउटा हात खाली छ क्यान डु एनिथिङ अब इजी तरिका के छ यहाँ है जस्तो सुकै बलले मान्छेले समात्यो भने पनि आइडिया चाहिन्छ बलले हुनु अब यसरी भाग्नु खोजेर हुँदैन यो थम जहाँ छ विक हुन्छ क्रस गरेर हजुर होइन यो हात तलबाट लाने ग्ल्याब बनाउने हो पावर समात मसँग भएको 2% पावर पनि मैले प्रेसर पनि युज गर्दिनँ पावर समात खाली भयो यस म आयो हाँसेर भन्नु हो योभन्दा अगाडि तिमीले के गर्न सक्छौ मलाई मैले यहाँ समातेँ खुट्काउनुभन्दा अगाडि त्यसको खुट्टा पनि खाली छ के गर्छ यस ठिक यस पन्च आँखामा खोज्न सकिन्छ कान तान्न सकिन्छ है ताली लुक एट मी अब के गर्न सक्छौँ हामी के खाली छ के टाउको होइन यहाँ पनि हाल्छ यहाँ निमा पनि हाल्न सक्छु अब फुत्काएर भाग्नु छ किक पनि हाल्नु सक्यो किक हाल्यो गन अझ चाहिँ धेरै इम्प्याक्टेबल के हुन्छ लुक राइट किक समाप्ते एन्ड किक हेर्दै यो हात एल्बोबाट यसरी छुट्याउने हो भने छोडिन्छ छुट्याउ किक हान भन्नु अर्को कुरा के हुनसक्छ किक हान छोडेर भने समातेर यसरी उसित हात यता जानु पर्यो अनि
सकिन्छ इजिली घाँटीमा समात्यो के गर्ने हो पन्च होइन चिमोटो पनि सकिँदैन है कम्दैन सकिन्छ गुड भेरी गुड तर अर्को टेक्निक के छ पन्च एउटा हातले होइन नि दुईटा हातले माथि गुड यो चोक गऱ्यो भने होइन कसरी डिफेन्ड गर्ने पहिला त के मैले के भनेको छु रुल नम्बर कुन फ्री पार्ट छ तब मैले यो हातले केही हुँदैन अब यस लेग्स आर फ्री किक हो यति गर्दा पनि छोडेन कोहीमा पनि भेटिरहेको छैन व्हाट टु डु हातले कहाँ भेटेको छ हातले यहीँ मैले यो हात चिमोट्न छ यस केही गर्न सकेन भने चिमोट्न सकिन्छ अर्को कुरा यहाँ यस औँला के हुन्छ एकदमै सेन्सिटिभ होइन हो अरू के गर्न सकिन्छ एउटा त यहाँबाट छुट्टी फुटिहाल्छ एन्ड देन पन्च किक अब के गर्ने यस खुल्ला छ किक पन्च अनि काका के गर्न सक्छ अरू नाइफ थ्रेड के हुनसक्छ एउटा त घाँटीमा अगाडिपट्टि हुनसक्छ हो एउटा अगाडि पेटमा यसरी हुनसक्छ अर्को के हुनसक्छ पछाडिबाट यसरी हुनसक्छ पछाडिबाट यसरी पनि हुनसक्छ होइन यसरी हुनसक्छ हो लगभग नाइफले यस्तो अवस्थामा नाइफ थ्रेड भयो भने हाउ टु डिफेन्स यहाँ समात्नु पऱ्यो यसरी पछाडि हट्नु पऱ्यो देन डाउन यस्तो सिचुएसनमा आइपऱ्यो भने पहिला त बेटर के हुन्छ यसले यहाँ हेर त बिस्तारै बाहिर लान्छ यसले एन्ड देन कन्ट्रोल यो हात अटोमेटिकली यसरी लगाएपछि फेरि कन्ट्रोल जान्छ कि आज हामीले जुन यो गर्ल्स सेमिनार गऱ्यौँ यो 2 घन्टाको टाइममा तपाईँले कस्तो किसिमको मतलब प्रोटेक्ट गर्ने अनि आफूलाई अब कसरी चाहिँ होइन खतरा जोखिमबाट कसरी बचाउने अनि त्यसपछिबाट कसरी बच्ने जस्तै 1 घन्टा लगभग भने अब लेक्चर भयो नि अब त्यो थियोरिटिकल कुराहरू पनि माइन्डसेटको कुराहरू होइन कतिको इम्पोर्टेन्ट रहेछ हामीले केही कानुनी कुराहरू पनि गऱ्यौँ होइन त्यो चाहिँ गर्ल्सको लागि अथवा सेल्फ डिफेन्सको लागि कतिको भूमिका खेल्दैछ अब अहिलेको टाइममा होइन रेपहरू यताउति त्यो त अब बढी एकदम भइरहेको पाइन्छ होइन अनि त्यसबाट चाहिँ बच्नको लागि होइन हामीले के गर्नुपर्छ के गर्दा सुरक्षित भइन्छ त्यो कुराहरू त्यही हो अब यो सेल्फ डिफेन्स सेमिनारको लागि यो कतिको इम्पोर्टेन्ट रहेछ बाँकी अब गर्ल्सहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको साथीहरूले अथवा यही एज क्याटेगोरीको अथवा आफूभन्दा सानो गर्ल्सहरूलाई के मेसेज दिनु आफ्नो आफूलाई कसरी गर्नुपर्छ र यसबाट जोखिम हालेर बस्नु सक्नु पऱ्यो होइन अनि समस्याहरूलाई नलुकाइ
परेको समस्याहरू भन्न सक्नु पऱ्यो डराएर बस्नु भएन जुन हामीले मैले भर्बल्ली केही 6वटा 6 टिप्स अफ सेल्फ डिफेन्स भने नि कुन कुन कुराहरूले तपाईँलाई युज गर्यो कुन कुरा चाहिँ यो चाहिँ पक्कै पनि एप्लिकेबल छ है भन्ने कि कुन रुलहरू चाहिँ लाग्यो सब एउटा त मार्सल आर्टको स्किलहरू अनि त्यसपछिबाट अब जोखिमबाट बस्नुलाई पहिले सचेत र सावधानी अपनाउने अनि त्यसपछिबाट अब आफ्नो बडी पार्टहरूको कुरा भयो बडी पार्टहरू युज गर्ने अनि त्यसपछि आफूसँग के छ होइन स्टुडेन्टसँग के हुन्छ पेन्सिल हतियार बनाएर प्रयोग गर्न सकिन्छ सुजिता अधिकारी सुजिता विश्वकर्मा क्लास 9 जुन हामीले आज सेल्फ डिफेन्स सेमिनार गऱ्यौँ नि कस्तो किसिमको फाइदा हो तपाईँहरूलाई कस्तो अनुभव भइरहेको छ एकदम कन्फिडेन्स फिल भइरहेछ किनभने हामीले कहिले पनि यस्तो सेल्फ डिफेन्स केटीहरूले कसरी आफ्नो आत्मरक्षा गर्नुपर्छ भन्ने कुरा सिकेको थियौँ आज यो सेल्फ डिफेन्स सेमिनारले चाहिँ हाम्रो सेल्फ डिफेन्स कसरी गर्नुपर्छ भन्ने कुरा जानकारी दिएपछि एकदम कन्फिडेन्ट भयो आपद परेको बेला डराउने होइन त्यसलाई सामना गर्नुपर्छ भनेर पनि सिक्यौँ आपद परेको बेला डराएर भाग्ने होइन त्यसलाई जसरी हुन्छ सामना गर्नुपर्छ करार मात्रै भएर आफू कन्फिडेन्टली चाहिँ नि आफूले डिफेन्स गर्नु सक्नु पऱ्यो त्यसको लागि नि माइन्ड सेटको कुरा हो होइन कुनै फिजिकल्ली स्ट्रङ हुनुपर्छ भन्ने छैन टेक्निक भयो र अलिकति बुद्धि लगायो भने हामी चाहिँ नि डिफेन्स गर्न सक्छौँ भन्ने अनि मैले अलिकति रेप केस र सेक्सुअल हेरासमेन्टको कुराहरू गरेँ त्यो चिजहरू पहिला कतिको थाहा थियो बहिनीहरूलाई अथवा यसले कस्तो किसिमको इम्प्याक्ट पारेको अथवा राम्रो लाग्यो कि लागेन अथवा अब त्यसमा पनि हामीलाई रेप केस हुन्थ्यो अथवा रेप देखियो कानुनी कुराहरू त्यसमा चाहिँ के भन्नु चाहन्छु रेप भनेको कुनै पनि मानिसले अनि मैले रेप भनेको के हो भन्न खोजेको थिएँ कि त्यो कुरा बुझ्दाखेरि कस्तो लाग्यो अगाडि नै बुझिसकेको कुरा हो कि अथवा आज बुझ्यो कि आज बुझ्यो पहिला पनि अलिअलि बुझेको तर यस्तो खुलेर बुझेको थिइनँ आज यो सेमिनारमा जुन तपाईँहरूले भन्नुभयो नि हेरासमेन्टहरूको केसहरू त्यस्तो भन्नुभयो अनि हामीले अलिक खुलेर बुझेको जस्तो अनुभव भएको छ अब त्यस्तो केसेसहरू काहीँ आफैलाई घटित भयो अथवा साथीलाई परिवारमा या समाजमा त्यस्तो भयो भने तपाईँहरूले कस्तो किसिमको भूमिका खेल्नु डराएर होइन त्यसलाई सामना गर्नुपर्छ साथीहरूलाई भयो भने सहयोग गर्ने त्यहाँ चिप्लाएर भाग्ने होइन कानुनमा भएको विभिन्न कानुनमा लेखिएको लिखित ऐन कानुनहरूको पालना गरेर त्यो अपराधीलाई सजायको लाग्नुपर्छ भन्ने यो ट्रेनिङ स्कुलको लागि कतिको उपलब्धिमूलक भयो तपाईँको लागि के लाग्छ ट्रेनिङमा बस्नु पनि भयो अथवा अगाडि यस्तो ट्रेनिङहरू भइरहेको थियो कि थिएन यो ट्रेनिङले चाहिँ नि वास्तवमै स्कुलको बच्चाहरूलाई हाई स्कुलको चाहिँ विशेष गरी केटीहरूलाई कतिको यसले चाहिँ फाइदा पुर्यायो होला कस्तो लाग्छ तपाईँलाई यो कुरा चाहिँ एकदम आजको यो प्रोग्राममा चाहिँ हाम्रो विद्यार्थी भाइ पनि अब सहभागी गर्नु पाउनाले हामी एकदम खुसी छौँ होइन यस्तो खालको ट्रेनिङ चाहिँ पहिलाको चाहिँ भएको थिएन जब हामी आइसकेपछि राख्ने भन्ने कुरा योजना चाहिँ भएको थियो तर त्यो कुरा सफल हुन सकेको छैन अनि यो परिवेशमा हामीले हेर्नु पर्दा चाहिँ बच्चाहरू यो डाँडा गाउँदेखि लिएर जङ्गलको बिचबाट हुँदै आउँछ होइन झन् यस्तो डेन्जर छ कि यो ठाउँमा अनि यो स्कुलमा चाहिँ यो प्रोग्राम ल्याएर चाहिँ त्यो हाम्रो जुन बहिनीहरू हुनुहुन्छ एक्लै त्यस्तो टाढाबाट हिँडिरहनुहुन्छ उहाँहरूको लागि चाहिँ यो एकदम चाहिँ युजेबल छ कि एकदम इफेक्टिभ छ उहाँहरूको लागि चाहिँ यो सेल्फ डिफेन्सको लागि चाहिँ एकदम फाइदाजनक छ कि आजको सेमिनारमा अनि आशा राख्छु हाम्रो बहिनीहरू चाहिँ धेरै कुराहरू सुन्न पाउनु परेको छ विशेष गरी नै फ्रुटफुल कतिको भयो उपलब्धिमूलक के रह्यो भन्ने कुरा नै हो यहाँको के छ थ्याङ्क यू सबैभन्दा पहिला चाहिँ यहाँहरूको टिमलाई राकेश कुमार राई इन्टरनेसनल मास्टर्स उहाँको टिमलाई समग्रमा चाहिँ गर्ल्स सेल्फ डिफेन्स सेमिनार प्रोग्राम आयोजना गर्नुभयो
हाम्रो विद्यालयका चाहिँ सम्पूर्ण चाहिँ विद्यार्थी इच्छुक भाइ-बहिनीहरूलाई यहाँले जुन क्लास चाहिँ थ्योरी र प्र्याक्टिकलको रूपमा जुन गराउनु भयो, वास्तवमा खेलकुदले मान्छेलाई स्वस्थ पनि बनाउँछ, स्फूर्त बनाउँछ र मेन्टल्ली रूपमा मान्छेलाई चाहिँ तन्दुरुस्त राख्छ भन्ने हाम्रो बुझाइ छ। र हाम्रो चाहिँ सहकार्य चाहिँ सल्लाह अनुसार जुन हाम्रो विद्यालयमा चाहिँ यो सेल्फ डिफेन्स चाहिँ सेमिनार प्रोग्राम आयोजना गरिएको छ र यसप्रति विद्यालय सम्पूर्ण टिमको तर्फबाट हुन त हामी सबै आफ्नो सेक्टरमा फिल्ड वर्क गरिरहेछौँ। अहिले हेड सरहरू पनि हामी चाहिँ एउटा प्रपोजल फाइन आर्ट्स कलेजकै लागि प्रपोजलको तयारी गरिरहनु भएको हुनाले हामी सबै टिमहरू यहाँ उपस्थित रहन सकेका छैनौँ। तैपनि हामीले कोअर्डिनेसनको हिसाबमा सबैले सल्लाह गरेर यो प्रोग्राम यहाँसम्म ल्याएका छौँ र आगामी दिनमा यहाँहरूकै सुझाव सल्लाह अनुसार र हाम्रो त आशा के छ भने यहाँहरूकै टिमबाट गेम टिचर चाहिँ केही पनि हामी एप्लिकेसन गर्छौँ र यहाँहरूबाट त्यो चाहिँ सुझाव सल्लाहसहित व्यक्ति पनि हामीले चाहिँ छान्न सक्छौँ भन्ने चाहिँ लागेको छ। यसप्रति सम्पूर्ण यहाँको टिमले सल्लाह गरेर त्यसमा साथ दिनुहुनेछ भन्ने लागेको छ। त्यसैले पनि हामीले यो प्रोग्राम नौलो पनि भयो विद्यालयमा वास्तवमा यो प्रोग्राम फर्स्ट टाइम आयोजना गर्न पाएका छौँ। किनभने हाम्रो सोच भने चाहिँ विद्यालयमा वास्तवमा 10 बजे इन्ट्री गराउने र 4 बजे चाहिँ छोड्ने मात्रै चाहिँ पठन पाठन होइन, एक्स्ट्रा एक्टिभिटिजहरू चाहिँ सम्पूर्ण चाहिँ लगाएर पठन पाठन गर्न सकियो भने मात्रै भने मात्रै हामीले चाहिँ त्यो चिज गर्न सक्छौँ र विद्यार्थीहरूलाई एट्र्याक्सन गर्न सक्छौँ भन्ने हाम्रो चाहना हो। त्यही अनुरूप नै हामीले यी चिजहरूप्रति हाम्रो पनि इन्ट्रेस्ट छ र विविध पक्षहरूले चाहिँ भरिएर विद्यालयलाई अझै गौरवान्वित बनाउन सक्छौँ भन्ने हाम्रो आशा छ र यहाँहरूको पनि त्यो उसमा साथमा साथ रहनेछ भन्ने आशा राख्दै म यहाँहरू सम्पूर्ण टिमलाई नै विद्यालयको तर्फबाट चाहिँ म धेरै हृदयदेखि स्वागत एवं